हरि ओम श्री राम राम रघुनंदन राम राम। श्री राम राम भरता ग्रज राम राम। श्री राम राम रणकर कस राम राम। श्री राम राम शरणं भव राम राम। इस रीति चांडाल को स्वरूप धारण गरेका राजा त्रिशंकुका यस्ता प्रकारका कुरा सुनेपछि दयाले पग्लेका विश्वामित्रले मधुर मधुर वचनमा भन्दछन्, तिमीलाई स्वागत छ बाबु। मलाई तिमी धर्मात्मा राजा भएको ज्ञान छ, यसै कारण तिमी नडराऊ। म तिमीलाई राम्रोसँग शरणमा दिन्छु अथवा शरण लिन्छु। तिमीलाई म राम्रोसँग शरण दिन्छु, सुरक्षा गर्छु, चिन्ता गर्नु पर्दैन। तिम्रो यज्ञमा सहयोग गर्ने सबै ऋषिहरूलाई म आमन्त्रण गर्छु। त्यसपछि तिमीले आनन्दले यज्ञ गर्नु। तिमी गुरुको श्राप पाएको कारण यो रूप सहित स्वर्गलोक चाहिँ तिमी जानेछौ बाबु। अब तिमी विश्वामित्रको शरणमा आएकाले अवश्य शरीर सहित स्वर्ग जानेछौ। यसरी ती राजासँग यस्ता प्रकारका कुरा गरिसकेपछि विश्वामित्रले आफ्ना पुत्रहरूलाई यज्ञका लागि आवश्यक सामग्री जुटाउने आज्ञा दिए। यसरी आज्ञा दिइसकेपछि आफ्ना समस्त प्रकारका शिष्यहरूलाई बोलाएर भन्दछन्, तिमीहरूले मेरो आज्ञा अनुसार अनेकौं विषयका ज्ञाता वशिष्ठका पुत्र सहित सबै ऋषिहरूलाई उनीहरूमा के गर शिष्यहरू सहित आमन्त्रण ती समस्त प्रकारका गुरुपुत्रहरूलाई गर आमन्त्रण गर, निमन्त्रणा गर। यदि कसैले यो यज्ञको अवहेलना गर्दै आउन अस्वीकार गर्छन् भने तिनका विषयमा पनि तिमीहरू यहाँ आएर मलाई जस्ताको त्यस्तै तिमीहरूले बताउनु। को आउन चाहन्छन्, को आउन चाहँदैनन्, त्यो पनि मलाई बताउनु। यसरी विश्वामित्रको आज्ञा अनुसार सबै शिष्यहरू चारैतिर गए अनि सबैतिर ब्रह्मका ज्ञाता मुनिहरू फेरि आउन थाले। विश्वामित्रका ती शिष्यले उनको नजिकमा सबैभन्दा पहिले आएर भने, तिमी आज्ञा अनुसार हे महोदय ऋषि र वशिष्ठका पुत्र बाहेक सबै ब्राह्मणहरू आइरहेका छन्। अब यसरी विश्वामित्रका नजिकमा आएर भन्दछन् उनीहरूले, प्रभु हजुरको आज्ञा अनुसार महोदय ऋषि र वशिष्ठका पुत्र बाहेक सबै ब्राह्मणहरू आइरहेका छन्। वशिष्ठका सय पुत्रले ज्यादै रिसाउँदै भने, जो चाण्डाल छ र जसको यज्ञ यस्तो प्रकारले खराब व्यक्तिले गराएका छन् भने त्यो यज्ञमा ब्राह्मणले हविष्य भोजन गर्दैनन्। अनि चाण्डालको अन्न खाएर विश्वामित्रद्वारा संरक्षित भएका ब्राह्मण स्वर्ग जान असम्भव छ। त्यसैले महोदय सहित वशिष्ठका सबै पुत्रले रिसले आँखा राता राता बनाउँदै यस्ता प्रकारका कुराहरू भने। तिनीहरूका कुरालाई सुनेपछि विश्वामित्रले रिसले आँखा राता राता बनाउँदै भन्दछन्, म कठोर तपस्यामा लागेकाले दूषित भावना रहित भए तापनि जसले मलाई दोष लगाउँछ त्यो भस्म हुनेमा कुनै दुई विधा छैन। आज तिनीहरू कालपासले बाँधिएर अब यमलोकमा पुग्नेछन्, किनभने उनीहरूले मेरो अथवा मेरो वचनको अवहेलना गरिरहेका छन्। अब यिनीहरू 700 जन्मसम्म मसान घाटमा बसेर लासको रक्षा गर्ने मुष्टिक नामक भएको चाण्डाल जातिमा जन्म लिनेछन्। तिनीहरू कुरूप भएर यो संसारमा घुमिरहनेछन्। अनि जुन महोदयले म दोषरहित भए तापनि मलाई दोष लगाएका छन् तिनीहरू धेरै लामो समयसम्म निषाद योनिमा पर्नेछन्। ती ऋषिहरूका बीचमा यसका प्रकारका कुराहरू गरेर विश्वामित्र के गरे, आफ्नो वचनलाई बन्द गरी चुप लागे। महोदय सहित वशिष्ठका पुत्रहरू आफ्नो तपस्याको बलले नष्ट भएको अनुभूति गरेर विश्वामित्रले त्यहाँ आएर ऋषिहरूसँग भन्दछन्, यिनी इक्ष्वाकु वंशमा उत्पन्न भएका राजा त्रिशंकु हुन्। यिनी प्रख्यात राजा, धेरै धर्मात्मा र दानी पनि थिए, तर अहिले मेरो शरणमा आएका छन्। अब यिनी आफ्नो शरीर सहित स्वर्गलोक जाने अभिलाषा गरेका हुनाले हे ब्राह्मण देवहरू, हजुरहरूले मेरो नेतृत्वमा रहेर यिनको शरीर सहित स्वर्गलोकमा जान सक्ने यज्ञको अनुष्ठान गरिदिनुहोस्। विश्वामित्रका यस प्रकारका कुरा सुनिसकेपछि ती महर्षिहरूले आपसमा छलफल गर्ने सिलसिलामा भन्दछन्, यी विश्वामित्र ज्यादै रिसाहा छन्।
यसकारण अब यिनले बताएअनुसार काम गर्नकै निम्ति उचित हुन्छ। त्यसैले यी विश्वामित्र अग्नि जस्तै तेजस्वी भएकाले यिनले आफ्नो आज्ञा पालन नगर्नेलाई रिसाएर श्राप दिन्छन्। त्यसैले हामीले यिनले भनेअनुसारै कर्म गर्नुपर्दछ भनेर समस्त ब्राह्मण देवहरूले ऋषिदेवहरूले विचार गर्नुभयो। यसै कारण हामीले राजा त्रिशङ्कुलाई शरीरसहित स्वर्गलोक जान सक्ने यज्ञको आरम्भ गर्न उचित हुन्छ भन्ने विचार गरेर विश्वामित्र आफै त यज्ञमा यज्ञकर्ता भए भने अनेकौं मन्त्रका ज्ञाता ब्राह्मण पुरोहित भए अनि तिनीहरूको के गरे कल्पशास्त्र अनुसारको विधि अनि मन्त्रको उच्चारण गरेर समस्त यज्ञ कार्यलाई सम्पन्न गरे। त्यसपछि धेरै लामो समयसम्म मन्त्रपाठ गरेर विश्वामित्रले आफ्नो आफ्नो भागलाई स्वीकार गर्नका लागि समस्त देवदेवतालाई आह्वान गरे। तर पनि त्यस समयमा त्यहाँ आफ्नो आफ्नो भाग स्वीकार गर्नका निम्ति देवताहरूको आगमन भएन। देवताहरू आएनन् प्रभु। यसरी देवताहरू नआइसकेपछि धेरै रिसाएका विश्वामित्रले हातमा रहेको श्रुव अर्थात् सुरो उचालेर राजा त्रिशङ्कुसँग भन्दछन्, अब तिमी मैले तपस्याबाट आर्जन गरेको बल हेर हेर त्रिशङ्कु, म अहिले आफ्नो शक्तिले शरीरसहित स्वर्गलोक पुर्याइदिन्छु, तिमी चिन्ता नगर। आज तिमी यो आफ्नो शरीरसहित स्वर्गलोक जाऊ। यदि मैले तपस्याको केही फल प्राप्त गरेको छु भने त्यसको प्रभावले तिमी शरीरसहित स्वर्गलोक जाऊ, यस्तो आज्ञा भो। विश्वामित्रले यसो भन्ने बित्तिकै राजा त्रिशङ्कु ऋषिहरूले हेर्दा हेर्दै आफ्नो शरीरसहित स्वर्गलोकतर्फ गए। यसरी राजा त्रिशङ्कु स्वर्गलोक पुगेको देखिसकेपछि सबै देवताहरू सहित इन्द्रले अब उनीसँग भन्दछन्, तिमी तत्काल यहाँबाट जाऊ। त्रिशङ्कुलाई इन्द्र लगायत देवताले भन्दछन्, तिमी यहाँबाट फर्केर जाऊ, तिमीलाई यो स्वर्गलोकमा ठाउँ नै छैन। हेर त्रिशङ्कु, तिमी गुरुको श्रापले नष्ट भइसकेका हुनाले मुख तलतिर पारेर पृथ्वीमा जाऊ, गइहाल, यहाँ नबस, तिम्रा लागि ठाउँ छैन। इन्द्रका यस प्रकारका कुरा सुनेपछि यस्तो आवाज, अब प्रभु के भयो त? इन्द्रका त्यस्ता कुरा सुनेपछि अब त्रिशङ्कुले विश्वामित्रलाई पुकारेर, हे भगवान रक्षा गर्नुहोस्, हे प्रभु रक्षा गर्नुहोस् भन्दै भन्दै फेरि स्वर्गबाट पृथ्वीतर्फ झरे। ती त्रिशङ्कुको यस्तो आवाज सुनेर ज्यादै रिसाएका विश्वामित्रले त्रिशङ्कुसँग भने, त्यहीँ बस, त्यहीँ बस, तिमी यहाँ आउनु पर्दैन, तिमी आउनु हुँदैन, उहीँ बस। विश्वामित्रले अब उहीँ बस भन्ने, स्वर्गका इन्द्रले तिमी पृथ्वीमै फर्केर जाऊ भन्ने। यस्तो भइसकेपछि ती त्रिशङ्कु बीचमै अड्किए। त्यसपछि विश्वामित्रले ऋषिहरूका बीचमा दोस्रो प्रजापति जस्तै दक्षिण मार्गका लागि नयाँ सप्तर्षि सहित नयाँ नक्षत्रहरूको पनि पुनः सृष्टि गरे। यसपछि विश्वामित्रले पुनः दोस्रो इन्द्रको सृष्टि गर्ने र आफूले रचना गरेको स्वर्गलोक इन्द्रविहीन रहने विचार गरेर उनले नयाँ देवताहरूको फेरि सृष्टि गर्न थाले। त्यस्तो मेधावी शक्ति हेर्नुहोस्। उनले यसो गरेको देखेर ज्यादै डराएका देवता असुर र ऋषिहरूले विश्वामित्रको नजिकमा आएर भन्दछन्, यी राजा त्रिशङ्कु गुरुको श्रापले गर्दा आफ्नो पुण्यलाई नष्ट गरेर चाण्डाल भएका हुनाले यिनी सशरीर स्वर्गलोक जान सक्दैनन्। ती देवताहरूका यस प्रकारका कुरा सुनेपछि विश्वामित्रले भने, मैले राजा त्रिशङ्कुलाई सशरीर स्वर्ग पठाउने प्रतिज्ञा गरेकाले म त्यसलाई असत्य बनाउन चाहन्न। म जसरी पनि सत्य हो भन्ने प्रमाणित गर्न सक्दछु, चाहन्छु, मेरो त्यो इच्छा छ। यी राजा त्रिशङ्कुलाई सधैँ स्वर्गको सुख प्राप्त भइरहोस्, त्यसैले मैले रचना गरेको नक्षत्रहरू सधैँ विद्यमान रहन्। यसैले उनका यस प्रकारका कुरा सुनेपछि देवताहरूले विश्वामित्रसँग भन्दछन्, यी सबै विद्यमान रहनेछन्। तिमीले रचना गरेका अनेकौं नक्षत्र आकाशमा वैश्वानर पथभन्दा बाहिर प्रकाशमय हुनेछन् अनि तिनै ज्योति सम्पन्न नक्षत्रहरूका बीचमा शिर तल पारेर राजा त्रिशङ्कु पनि प्रकाशमय हुनेछन्। त्यहाँ उनको स्थिति देवताहरूको जस्तै हुनेछ। देवताहरूले विश्वामित्रलाई भन्दछन्। यसरी त्यो यज्ञमा आएका सबै ऋषिहरूले त्यहाँबाट जाने समयमा अब विश्वामित्रसँग भने,
यो दक्षिण दिशामा बस्दा हाम्रो तपस्यामा व्यवधान उत्पन्न हुने भएकाले अब हामी अर्कै दिशामा गएर तपस्या गरौँ। यसै कारण हामी पश्चिम दिशामा रहेको ब्रह्माका 3वटा पुष्करको नजिकमा रहेर के गर्नु पर्दछ? आनन्दपूर्वक तपस्या गर्दछौँ। किनकि त्यहाँको तपस्या गर्ने जो ठाउँ छ त्यो अत्यन्त आनन्दित छ अथवा आनन्ददायक छ, सुन्दर छ। यसरी विश्वामित्रसँग यस प्रकारका कुराहरू व्यक्त गरेर ती अन्य ऋषिहरू ब्राह्मणहरू पुष्करमा गएर तपस्या गर्न थाले। त्यसै समयमा अयोध्याका राजा अम्बरीशले एउटा यज्ञको तयारी गर्न थाले। अम्बरीश नाम गरेका राजा यज्ञको तयारी गरे। जुन समयमा उनी यज्ञ गर्न थालेका थिए त्यसै समयमा इन्द्रले यज्ञसँग सम्बन्धित पशुहरू चोरेर लगे। यसरी पशु हराइसकेपछि पुरोहितले राजासँग भने, जुन पशु यहाँ ल्याइएको छ त्यो तिम्रो खराब नीतिका कारण हरायो। जुन राजाले यज्ञको पशुको रक्षा गर्न सक्दैन उसलाई अनेकौं प्रकारका दोषले नष्ट गरिदिन्छ राजा। त्यसैले यो यज्ञ आरम्भ हुनुभन्दा पहिले नै तिमीले हराएको पशु खोजेर यहाँ ल्याउन लगाऊ, अथवा त्यसको प्रतिनिधिका रूपमा कुनै पुरुष पशु किनेर लिएर आऊ। अब तिमीले यो पापको प्रायश्चित्त यही हो। त्यसैले आफ्ना पुरोहितका यस्ता कुरा सुनेपछि राजा अम्बरीशले अब मनमा नै के गर्न थाल्नुभयो? विचार गर्न थाल्नुभयो। अब अम्बरीशले हजारौं गाईको मूल्यमा किन्न सकिने एउटा पुरुष अथवा भनौं त्यस्तो प्रकारले पुरुषको खोजी गर्न थाले। यसरी पुरुष पशु खोज्ने सिलसिलामा अनेकौं देश, नगर, गाउँ, वन, आश्रम घुम्दै जाँदा राजा अम्बरीश भृगुतुङ्ग पर्वतमा पुगिसकेपछि उनले आफ्नी पत्नी र पुत्र सहित बसेका ऋचिका नाम गरेका मुनिलाई देखे। राजा अम्बरीशले तपस्याले प्रकाशमय भएका ऋचिका नाम गरेका ऋषिलाई प्रणाम गरेर सबैभन्दा पहिले उनका सबै वस्तुहरूको कुशल मङ्गलका विषयमा सोधिसकेपछि भन्दछन्, हे ऋषिवर, यदि हजुरले 1,00,000 गाई लिएर मैले हजुरलाई 1,00,000 गाई दिनेछु, त्यसको बदलामा हजुरले आफ्नो पुत्र पशु बनाउनका लागि दिएमा म कृतकृत्य हुने थिएँ। मैले समग्र देश घुम्दा पनि यज्ञका लागि उपयुक्त पशु प्राप्त गर्न सकिनँ। त्यसै कारण हजुरले उचित मूल्य लिएर आफ्नो छोरा मलाई दिनुहोस्। राजा अम्बरीशका यस्ता कुरा सुनेपछि अब ती ऋषिले भन्दछन्, म आफ्नो जेठो पुत्र दिन असमर्थ छु। यस प्रकारका कुरा सुनेपछि पुत्रहरूकी माताले राजा अम्बरीशसँग भनिन्, यी ऋषिले कुनै पनि अवस्थामा जेठो पुत्र बेच्न योग्य छैन भन्छन् भने कान्छो पुत्र सुनक जो छ, पुत्र सुनक भएकाले त्यो मेरो लागि ज्यादै प्रिय छ। यसै कारण म कान्छो पुत्र तिमीलाई दिन सक्दिन। यो संसारमा धेरै जसो जेठो पुत्र र कान्छो पुत्र अत्यन्त प्रिय छन्। त्यसैले म आफ्नो कान्छो पुत्र कुनै पनि मूल्यमा दिन असमर्थ छु। मुनि र उनकी पत्नीका यस प्रकारका कुरा सुनेर सुनसेपले भने, पिताले जेठो र माताले कान्छो बेच्न अयोग्य बताएकाले मैले यिनीहरूको विचारमा माहिलो बेच्न योग्य भएको अनुभूति गरेँ। यसै कारण तिमी मलाई लिएर हिँड। ती सुनसेपका यस प्रकारका कुरा सुनेपछि राजा अम्बरीश ज्यादै प्रसन्न हुँदै 1 करोड सुनका मुद्रा, रत्नको थुप्रो अनि 1,00,000 गाईको बदलामा सुनसेपलाई त्यस ठाउँबाट लिएर घरतर्फ लागे। यसरी राजा अम्बरीश सुनसेपलाई लिएर आफ्नो आउने सिलसिलामा के भयो त मध्याह्नको समयमा पुष्करमा आएर विश्राम गर्न थाले। राजाले विश्राम गरिरहेकै समयमा सुनसेपले जेठो पुष्करमा आएर सबै ऋषिहरू सहित तपस्या गरिरहेका आफ्ना मामा विश्वामित्रलाई भेटे। भेटिसकेपछि उनी ज्यादै हताश र दुखी भएका थिए अनि उनको अनुहार धेरै चिन्तित थियो। अनि ती भोग, तिर्खा र परिश्रम ज्यादै लागेका, ज्यादै थकित भएका सुनसेपले मुनिको काखमा लडेर भन्दछन्, मेरा माता पिता र बन्धु बान्धव कोही पनि नभएकाले म तिम्रो शरणमा आएको छु। त्यसैले हजुरले मेरो रक्षा गर्नुहोस्। हजुर सबैका रक्षक भएकाले हजुरले सबैलाई अभिलाषा अनुसारका वस्तुहरू उपलब्ध गराइदिनुहुन्छ। त्यसैले
यी राजा अम्बरीश सन्तुष्ट हुन् अनि म पनि विकार रहित हुँदै तपस्या गरेर स्वर्गलोक जान सकौँ। यदि हजुरले मेरो संरक्षक बनेर पिताले आफ्नो पुत्रले रक्षा गरे जस्तै गरी मलाई यो पापमय विपत्तिबाट चाहनुहुन्छ भने छुटाउन सक्नुहुन्छ। हे प्रभु, सुनसेपका यस्ता कुरा सुनेपछि विश्वामित्रले उनलाई सान्त्वना दिँदै भन्दछन्, आफ्नो कल्याण होस् भन्ने अभिलाषा भएका पिताले जुन परलोकमा कल्याण होस् भन्ने कामनाले पुत्र उत्पन्न गराउँछन्, त्यसको पूर्ति हुने समय आयो। यी बालकले मबाट आफ्नो रक्षाको कामना गरेको हुनाले तिमीहरूले यिनको कल्याण हुने काम गर। त्यसैले तिमीहरू सबै पुण्यात्मा र धर्मात्मा छौ, यसै कारण राजाको यज्ञमा पशु बनेर अग्निलाई तृप्त गराइदेऊ। यसबाट सुनसेप सनात हुन्छन् अथवा उनको कुनै पनि विनाश हुँदैन भने राजाको यज्ञ पनि व्यवधान रहित परिपूर्ण हुनेछ अनि देवता पनि तृप्त हुनेछन्। त्यसैले तिमीहरू मेरो आज्ञा पालन पनि हुने यो प्रकारको के गर आज्ञालाई अब पालन गर्दै आनन्दसँग कर्म अगाडि बढाऊ भनिसकेपछि विश्वामित्रका यस्ता कुरा सुनेपछि उनका मधुच्छन्द सहितका पुत्रले उनका कुरा अस्वीकार गर्दै भने, तिमी आफ्ना पुत्रहरू परित्याग अथवा यो प्रकारले के हुँदैछ? आज हजुरले आफ्ना पुत्रहरूको परित्याग गरेर अर्काको एउटा छोराको रक्षा गर्न चाहँदै हुनुहुन्छ। जसरी पवित्र भोजनमा खराब वस्तु लसपस भएपछि त्यो अस्वीकार हुन्छ अथवा स्वीकार गर्न योग्य हुँदैन, त्यसै गरी आफ्ना पुत्रहरूको रक्षा नगरे अर्काको पुत्रको रक्षा गर्नुको कुनै औचित्य छैन पिताजी। त्यसैले उनीहरूका यस्ता कुरा सुनेर विश्वामित्रका आँखा रिसले राता भए अनि उनले भन्दछन्, तिमीहरू डर रहित भएर यस प्रकारका ज्यादै निन्दित कुरा गर्यौ, त्यसैले मेरो आज्ञा उल्लङ्घन गर्दै जुन कुरा गर्यौ यो अपराधको फलस्वरूप तिमीहरू पनि वशिष्ठका पुत्रहरू जस्तै अब के हुनेछ? मुष्टिक जातमा जन्म लिएर 1000 वर्ष पृथ्वीमा बस्नेछौ। श्राप प्रदान भयो। यसरी आफ्ना सन्तानहरूलाई छोराहरूलाई श्राप दिइसकेपछि विश्वामित्रले सुनसेपको रक्षा गर्दै उनीसँग भने, तिमीलाई राजा अम्बरीशको यज्ञमा जुन समयमा कुश लगायतको पवित्र डोरीले बाँधेर रातो फूलको माला रातो चन्दन लगाइदिन्छन्, त्यसै समयमा तिमीले विष्णुसँग सम्बन्धित मौलोको नजिकमा गएर वचनद्वारा अग्निको प्रार्थना गर्दै यी दुईवटा अलौकिक प्रकारका गाथा गाउनु। तिमीले यसबाट तिम्रो अभिलाषा पूर्ण हुनेछ बाबु। यसरी सुनसेपले ज्यादै एकाग्र भएर के गरे ती दुईवटा गाथाहरू प्रार्थनाहरूलाई श्लोकहरूलाई स्वीकार गरेर राजा अम्बरीशको नजिकमा गएर भन्दछन्, लौ अब हामी यहाँबाट जान उचित हुन्छ भनिसकेपछि अब हजुर यज्ञको दीक्षा लिएर यज्ञ सम्पन्न गर्नुहोस्। ती सुनसेपका यस प्रकारका कुरा सुनेर राजा अम्बरीश ज्यादै हर्षित हुँदै यज्ञ मण्डप भएको ठाउँमा पुग्दछन्। त्यहाँ पुरोहितको अनुमति लिएर राजा अम्बरीशले सुनसेपलाई कुशको पवित्र डोरीले बाँधेर उनलाई पशु जस्तै बनाइदिए अनि यज्ञसँग सम्बन्धित पशुलाई रातो कपडा लगाइदिएर मौलोमा बाँधिदिए। यसरी बाँधिएका सुनसेप उत्तम वचनद्वारा के गर्न थाले? इन्द्र र उपेन्द्रको विधिपूर्वक उपासना गर्न थाले। त्यो ज्यादै रहस्यमय प्रार्थनाबाट इन्द्र ज्यादै प्रसन्न भएकाले उनले सुनसेपलाई अब के गरे त भने दीर्घायु हुने आशीर्वाद दिए। अनि यसरी राजा अम्बरीशले पनि इन्द्रको कृपाले त्यो यज्ञको के गरे त भने बहुगुण सम्पन्न फल पाए। अनि त्यसै प्रकारले उनले फल पाए भने अब के भयो त भने विश्वामित्रले पनि पुष्कर तीर्थमा फेरि 1000 वर्षसम्म ज्यादै तपस्या गरे, कठोर तपस्या। यसरी तपस्या गरेको 1000 वर्ष पुरा भएपछि उनले व्रत समाप्तिको स्नान गरेपछि ती सबै देवता विश्वामित्रलाई उनको तपस्याको फल दिनका निम्ति आइपुगे। त्यसै समयमा ब्रह्माले भन्नुभयो, अब तिमी आफ्नो तपस्याको प्रभावले ऋषि भयौ, तिमी राजा थियौ, अब आज तिमीले तपस्यालाई पूर्ण गरेको हुनाले तिमी ऋषि भयौ। यसपछि सबै देवता स्वर्गलोक गए अनि विश्वामित्र फेरि तपस्या गर्न थाले। विश्वामित्रले त्यहाँ अतुलनीय रूप र सौन्दर्य सम्पन्न मेनकालाई देख्दछन्। अब उनी पुष्करमा आकाशमा चम्किएको बिजुली जस्तै गरेर शोभायमान भइरहेकी थिइन्। त्यसैले
त्यहाँ देखिसकेपछि वासनाले ज्यादै पीडित भएका विश्वामित्रले उनीसँग भने, तिमीलाई स्वागत छ, तिमी मेरो आश्रममा बस। त्यसैले अब तिमी म प्रति के गर, कृपा गर भन्ने कुरा सुनेपछि मेनका त्यहाँ बस्न थालिन्। यसरी विश्वामित्रको तपस्यामा ज्यादै ठूलो व्यवधान उत्पन्न भयो। मेनका विश्वामित्रसँग त्यो शान्त आश्रममा 10 वर्ष निवास गरिन्। यसरी 10 वर्ष बितिसकेपछि विश्वामित्र लज्जित भएकाले ज्यादै चिन्तित र शोकाकुल हुन थाले। मुनिको मनमा यो सबै देवताहरूको कार्य हो, मेरो काममा विघ्न पुर्याउनका निम्ति यो गरेका हुन्, मेरो तपस्या व्यवधान उत्पन्न गराउनका निम्ति यो काम गरेका हुन्। यसको प्रभावले म मोहित भएको हुनाले मेरो 10 वर्ष 1 दिन र 1 रात के भयो? 10 वर्ष 1 दिन। त्यो 10 वर्षको समय थियो, लामो समय 10 वर्ष पनि 1 दिन र 1 रात जस्तै गरेर बित्यो। मेरो तपस्यामा धेरै ठूलो बाधा आइलाग्यो, मेरो भन्ने यो भावना पनि उत्पन्न भयो। त्यसैले यस प्रकारको विचार गरेर विश्वामित्र लामो लामो सास फेर्दै फेर्दै अब के गर्न थाले? पश्चाताप गर्न थाले। त्यसै समयमा मेनका पनि डरले थरथर काम्दै हात जोडेर उनको अगाडि उभिन्। उनलाई देखिसकेपछि उनलाई हेरेर विश्वामित्रले सुमधुर वचनमा उनलाई बिदा दिएर आफू हिमालय पर्वततर्फ गए। त्यहाँ उनले दृढ निश्चय हुँदै कामलाई पराजित गर्नका लागि कौशिकी नदीको किनारमा बसेर विश्वामित्रले ज्यादै कठोर तपस्या गर्न प्रारम्भ गरे। त्यहाँ 1000 वर्ष तपस्या गरेपछि विश्वामित्रसँग देवताहरू अब डराए। यसपछि सबै देवता र ऋषिले आपसमा छलफल गर्दै भने, अब के गर्नुपर्छ भने यी विश्वामित्र राजालाई अब हामीले महर्षिको पद दिन उत्तम हुन्छ अथवा महर्षिको पदवी दिनका निम्ति उचित हुनेछ। यसरी देवताहरूका कुरा सुनेपछि ब्रह्माले विश्वामित्रको नजिकमा गएर सुमधुर वचनमा भन्नुहुन्छ, म तिम्रो ज्यादै कठोर तपस्यादेखि धेरै सन्तुष्ट भएकाले अब तिमीलाई ऋषिहरू मध्ये श्रेष्ठता प्रदान गर्छु। ब्रह्माका यस्ता कुरा सुनेपछि विश्वामित्रले हात जोडेर प्रणाम गर्दै भन्दछन्, यदि मेरो तपस्याको फलस्वरूप हजुरले मलाई ब्रह्मर्षिको अतुलनीय पद दिनुभएको हो भने म आफूलाई इन्द्रियहरूलाई बसमा राख्न सक्षम भएको सम्झिन्छु। त्यसपछि ब्रह्माले भन्नुहुन्छ, अहिले तिमी आफ्ना इन्द्रियलाई यथार्थ रूपमा बसमा राख्न सक्षम भएका छैनौ। त्यसैले अब इन्द्रियलाई नियन्त्रण गर्नका निम्ति अझै तपस्या गर, अझै प्रयास गर। यसरी कुरा गरेर के गर्नुभयो? ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो। ब्रह्माजी गइसकेपछि विश्वामित्रले फेरि कठोर तपस्या गर्न प्रारम्भ गरे। त्यसै समयमा उनी आफ्ना दुवै हात उचालेर बिना आधार उभिएर वायुको भोजन गर्दै तपस्या गर्न थाले। गर्मीमा पञ्चाग्नि ताप्ने विश्वामित्रले अनि बर्खाको समयमा खुल्ला आकाशमा बस्ने, जाडोको समयमा दिनरात पानीमा उभिने। यसरी विश्वामित्रले अत्यन्तै कठोर तपस्या गरेर 1000 वर्ष बिताए। विश्वामित्रले यसरी 1000 वर्ष तपस्या गरेको देखेर सबै देवता सहित इन्द्र पनि धेरै चिन्तित भएर उनीहरूले रम्भासँग आफ्ना लागि कल्याणदायक र विश्वामित्रको अकल्याणदायक कुरा गर्दै भन्दछन्, अब रम्भा अप्सरालाई, तिमीले देवताहरूको ज्यादै ठूलो काम सम्पन्न गर्नुपर्ने समय आएको छ हेर रम्भा। त्यसैले तिमीले जुनसुकै उपाय लगाएर पनि महर्षि विश्वामित्रलाई काम र मोहको वशमा पार्ने काम गर। यसरी इन्द्रका यस्ता प्रकारका कुरा सुनेपछि रम्भाले हात जोडेर उनीसँग भन्दछिन्, यी विश्वामित्र धेरै डरलाग्दा भएकाले यिनले ममाथि ज्यादै भयानक रिस प्रयोग गर्नेछन्। त्यसैले म उनीसँग धेरै डराउँछु। त्यसैले हजुरले ममाथि कृपा गर्नुहोस् हे महाराज भनेर इन्द्रका समक्षमा बिन्ती गर्दा अब रम्भाका यस्ता प्रकारका कुरालाई सुनेपछि अब इन्द्रले उनीसँग भन्दछन्, तिमीले नडराइकन मेरो आज्ञा पालन गर। वैशाख महिनामा जुन समयमा प्रत्येक रुखमा नयाँ पालुवा शोभायमान हुन्छन् त्यसै समयमा आफ्नो सुमधुर आवाजले सबैलाई आफूतिर आकर्षित गराउने कोइली र कामदेव सहित म पनि तिमीसँगै त्यहाँ के हुनेछ रहनेछौ। त्यसैले तिमीले आफ्नो कान्ति सम्पन्न रूपलाई के गर्ने अनेकौं गुण सम्पन्न बनाएर
त्यसद्वारा विश्वामित्रलाई तपस्याबाट विचलित बनाउने कार्य गर। इन्द्रका यस्ता कुरा सुनेपछि ती सुमधुर मुस्कान सम्पन्न अप्सराले के गर्न थालिन्? ज्यादै उत्तम स्वरूप बनाएर विश्वामित्रलाई आफूतिर आकर्षित गर्ने प्रयास गर्न थालिन्। विश्वामित्रले ज्यादै मिठो आवाज निकालेको कोइलीको सुमधुर स्वर सुनेकाले ज्यादै प्रसन्न हुँदै अब यताउता हेर्दा आफ्नो अगाडि रम्भा उभिएको देखे। यसरी कोइलीको स्वर, रम्भाको अतुलनीय गीत र अनायास दर्शनले उनको मनमा सन्देह उत्पन्न भयो। विश्वामित्रको मनमा उनले यी सबै इन्द्रको छल भएको सम्झेर ज्यादै रिसाउँदै रम्भालाई श्राप दिने सिलसिलामा भने, म काम र क्रोधलाई यथार्थ रूपमा पराजित गर्न चाहने भएकाले यो चाहेको भए तापनि तिमीले मलाई आफूतिर आकर्षित गराउने प्रयास गरेकी हुनाले तिमी 10 वर्षसम्म ढुङ्गाको मूर्ति भएर रहनु। यसरी श्राप भइसकेपछि त्यो श्रापको समय सकेपछि वशिष्ठले मेरो रिसबाट दूषित भएर तिम्रो उद्धार गर्नेछन्। मेरो रिसबाट दूषित भएकी तिम्रो वशिष्ठले उद्धार गर्नेछन्। यस्ता प्रकारको कुरा गरेर विश्वामित्र आफ्नो रिस रोक्न नसकेको कारणले मनमा नै ज्यादै चिन्ता र पीडले आक्रान्त हुन थाले। यसरी विश्वामित्रबाट श्राप पाएकी रम्भा तत्कालै ढुङ्गा भइन् भने उनका यस्ता कुरा सुनेका कामदेव र इन्द्र त्यहाँबाट के गरे? भागिहाले। त्यो रिसले तपस्या नष्ट भएकाले अहिलेसम्म इन्द्रियहरू बसमा आउन नसकेको निश्चय गरेर ती मुनिको चित्त शान्त हुन सकेन। यसरी आफ्नो तपस्या नष्ट भएकाले उनको मनमा अब कसैसँग रिसाउँदिन, बोल्दिन। 100 वर्षसम्म अब म श्वासलाई पनि नियन्त्रण गर्छु, इन्द्रियलाई पराजित गरेर मात्र यो शरीरलाई सुकाउँछु। मलाई जुन समयसम्म तपस्याबाट ब्राह्मणत्व प्राप्त हुँदैन त्यसै समयसम्म केही नखाई अब म सासलाई रोकेर सास पनि नफेरी तपस्या बस्नेछु भनेर अब तपस्या गर्दाका समयमा मेरो शरीरका अवयव कुनै अवस्थामा नष्ट हुने छैनन् भन्ने विचार उत्पन्न भयो विश्वामित्रसँग। यस्ता प्रकारको निश्चय गरेर विश्वामित्रले फेरि 1000 वर्ष तपस्या गर्ने दीक्षा लिए। उनले जुन प्रतिज्ञा गरेका थिए त्यसको संसारमा कहीँ पनि तुलना हुन सम्भव नै थिएन। त्यस्तो दिव्य प्रकारको तपस्याको विश्वामित्रले संकल्प गरे। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय सीताया रघुनाथाय नाथाय सीतायाः पतये नमः। रघुनाथाय नाथाय सीतायाः पतये नमः।